नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। देशमा गम्भीर मुद्दाहरू झन पछि झन पेचिला हुँदै जाँदा पनि राजनीतिक दलहरू रणभुल्ल जस्तो देखिएका छन्। अमेरिकाले एमसीसी बारे टुङ्गो लगाउन मङ्सिर 28 गतेको समय सीमा दिएको छ। प्रधान न्यायाधीश विवादको ठोस निकास निस्किएको छैन। नेपाल बारले नै प्रधान न्यायाधीशलाई महाभियोग लगाउन नेताहरूलाई ज्ञापन पत्र बुझाएको छ। तर दलहरू यी विषयमा दलगत रूपमा बोल्नभन्दा मौन बस्न रुचाइरहेका छन्। न्यायपालिका मात्र होइन, व्यवस्थापिका र कार्यपालिकाको काम पनि प्रभावकारी देखिएको छैन। अब एमसीसीको भविष्य के हुन्छ? प्रधान न्यायाधीश प्रकरणको अवतरण कहाँ हुन्छ? माओवादीको आसन्न महाधिवेशनको सम्भावित परिदृश्य कस्तो होला? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब एमसीसीबाट कुराकानी सुरुवात गरौँ। अमेरिकी मन्त्रीहरूले त तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नै मङ्सिर 28 गतेभित्र एमसीसी बारे तपाईँले टुङ्गो लगाउनुहोस्, नेपालले टुङ्गाउन सक्दैन भने एमसीसी अन्यत्र लगिदिन्छौँ भन्नुभयो। अब एमसीसीको भविष्य के हुन्छ? अब अमेरिकी मन्त्रीले ठ्याक्कै हाम्रो अध्यक्ष कमरेडलाई के भन्नुभयो भन्ने बारेमा मलाई औपचारिक र आधिकारिक जानकारी चाहिँ छैन। प्रचण्डजीले नै बाहिर मिडियामा बोलेको कुरा हामीले नै बजायो, सबै मिडियाले बजायो। त्यसै कारणले गर्दा त्यतिखेरसम्ममा अब सायद हामीले चाहिँ एउटा कुनै निर्णय लिनुपर्छ भने पनि हामी तयार हुन्छौँ भन्नुभयो होला उहाँले। कुरो के हो भने एमसीसीको बारेमा हामी एकदम स्पष्ट छ, हाम्रो पार्टी नि त्यसमा कुनै दुविधा छैन। सबैले फेरि पनि प्रष्ट भए हुन्छ कि एमसीसीलाई अहिलेकै स्थितिमा यथावत राखेर यो परियोजना हाम्रो पार्टीले समर्थन गर्दैन। हाम्रो पार्टीले समर्थन नगर्ने मात्रै होइन, नेपालले यसलाई स्वीकार गर्नुहुन्न भन्ने हाम्रो स्पष्ट धारणा छ। अब हामी गठबन्धनमा छौँ, गठबन्धनमा फरक फरक दृष्टिकोणहरू छन्, त्यो नयाँ होइन। त्यस कारण नेपाली काङ्ग्रेसलाई यो धारणा फेर वा नेपाली काङ्ग्रेसले हामीलाई धारणा फेर भन्न मिल्दैन। यसमा साझा न्यूनतम कुरा के हुन्छ भन्नेमा आयो। साझा देशको हित हुन्छ भने त न्यूनतम कुरा के हुन्छ नि, जे नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचन गर्ने प्रावधानहरू छन् वा नेपालको स्वाभिमानलाई होइन कुठाराघात गर्ने प्रावधानहरू छन् वा नेपालको राष्ट्रिय हितलाई प्रतिकूल प्रभाव पार्ने प्रावधानहरू छन्, त्यो प्रावधानहरू सच्याउने सबभन्दा राम्रो न्यूनतम त यही हुने भयो नि। नेपाललाई नराम्रो होस् भनेर हाम्रो प्रधानमन्त्रीले चाहनु होला र त हुनुहुन्न नि त। तर प्रधानमन्त्रीको पार्टी नेपाली कांग्रेस त क्लियर कट छ त एमसीसी यही अवस्थामै पास गर्नुपर्छ हो, उहाँको त्यो धारणा छ। तर हाम्रो धारणा के छ भने त्यसो गर्न हुन्न। यदि हामी सबै मिलेर राम्रो के हुन्छ भने हामीलाई त्यस्तो लागिसकेपछि र हाम्रो पार्टीलाई मात्र लाग्यो होइन नि, नेपालमा त ठुलो बहस छ, जनस्तरमा बहस छ, बौद्धिक स्तरमा बहस छ, नागरिक समाजमा बहस छ, विज्ञहरूको बिचमा बहस छ। त्यस कारण यो राष्ट्रव्यापी बहसको मुद्दा बनेको छ। त्यस कारणले यसलाई आफ्नो पार्टीलाई लाग्यो, त्यस कारणले यान्त्रिक ढङ्गले कुनै बहुमत खोजेर पारित गरौँ भन्ने सोच्नै मिल्दैन यो इस्यु। त्यसैले यसमा चाहिँ सबैसँग छलफल गर्नुपर्छ। सबभन्दा राम्रो विकल्प के हुन्छ त भने हामी यहाँ उठाइ त राखेछौँ नि त कुरा भनेपछि अमेरिकालाई लौ न यो कुरा सम्बोधन गरिदिनुहोस् होइन, त्यसो भए त झन् राम्रो हुन्छ नि त। तपाईँहरूले अनुदान दिन चाहनुभयो नेपालको विकासको लागि, हामी पनि लिन चाहन्छौँ, तर नेपालमा यो कुरा उठाएछ भने तपाईँले सम्बोधन गरिदिनुहोस् न भन्दाखेरि सबैले भन्यो भने त्यो पो राम्रो हुन्छ त। तर सरकारको जवाब त अमेरिकाले दिइसक्यो। जे सरकारले जिज्ञासा राखेको थियो, अस्पष्ट थियो, के कुरा क्लियर गर भनेपछि त उसले प्रत्युत्तरमा त पत्र पठाइसक्यो। अब अमेरिकाले यसमा कुनै तपाईँले यसमा प्रवेश गराइहाल्नुभयो। नेपाल सरकारले पठाएको पत्र एकदम बेठिक छ। नेपाल सरकारले अमेरिकी एमसीसीलाई, मिलियम च्यारिज कर्पोरेसनलाई त्यस्तो प्रश्न पठाउनुहुन्छ, यो एमसीसी नेपालको राष्ट्रिय सार्वभौमिकता अनुकूल छ कि छैन? अमेरिकाले सोध्ने हो। त्यो त हामीले तपाईँको यो प्रावधानले हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचित गर्छ भन्ने हाम्रो ठहर छ होइन, यसलाई सच्याउन तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर पो सोध्ने हो। नेपालको स्वाधीनता अनुकूल छ कि छैन यो भनेर अमेरिकाले सोध्ने हो। नेपालको संविधानभन्दा माथि छ कि छैन भने योभन्दा लज्जास्पद कुरा के हुन्छ? त्यसमा यो प्रश्न नै गलत छ। पहिलो कुरा, यो प्रश्नमा त अमेरिकाले भन्छ नि नेपालको राष्ट्रिय सार्वभौमिकता हामी सङ्कुचन गर्न चाहँदैनौँ, स्वाधीनताको अपमान गर्न चाहँदैनौँ। सही कुरो बाबा, त्यस्तो प्रश्न पनि सोध्ने हो। त्यस कारण त्यो प्रश्न ठिक छैन।
त्यस कारण त्यसको उत्तरमा के दिनुभयो भन्ने प्रश्नसँग हाम्रो सरकार तर प्रचण्डजीले प्रश्न के हो भने त्यही अमेरिकी मन्त्रीहरूको टोलीलाई नै फेरि के जवाफ दिनुभएछ भने हामी सर्वदलीय बैठक बस्छौँ, बौद्धिक वर्गहरूसँग पनि बैठक बस्छौँ, सञ्चार जगतका वरिष्ठ पत्रकारहरूसँग पनि बैठक बस्छौँ र यसमा हामी साझा धारणा बनाउँछौँ, त्यसपछि चाहिँ के गर्ने टुङ्गो लगाउँछौँ भनेको अर्थ त अरू सबैले माने भने त माओवादीले पनि मान्छ भनेको बुझ्यो नि त। त्यो भने होइन, त्यो भने यत्रो विवाद भइसकेपछि बहस भएपछि राष्ट्रिय सहमति होस् भन्ने हाम्रो चाहना हामीले व्यक्त गरेका हो। तर राष्ट्रिय सहमति केमा हुन्छ त नेपालमा भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता सङ्कुचित गर्नेमा, नेपालको स्वाधीनतालाई र स्वाभिमानलाई आँच पुर्याउनेमा त सहमति हुँदैन नि त। हाम्रो चाहना के छ भने यो राष्ट्रिय मुद्दा बनेको कारणले राष्ट्रिय सहमति होस्। तर राष्ट्रिय सहमति कसरी हुन्छ त नेपालमा भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता सङ्कुचन नहुने गरी, नेपालको स्वाभिमानमा आँच नपुग्ने गरी, नेपालको राष्ट्रिय हितमा प्रतिकूल असर नपर्ने गरी नै हुन्छ। अनि अरू कसरी राष्ट्रिय सहमति त? तैपनि हामीले राष्ट्रिय बहस गर्नुपर्छ। हाम्रो पार्टीले वा काङ्ग्रेस पार्टीले वा संसदमा यान्त्रिक बहुमत खोजेर हल गर्ने विषय होइन भन्या हो। भनेको अरू दलहरू सहमत भए भने चाहिँ माओवादी पनि त्यसैमा लत्रेर जान्छ भने हो चाहिँ होइन, पटक्कै होइन। भनेको अहिलेको यथास्थितिमा माओवादी अनुमोदन गराउने पक्षमा छैन। त्यो कुरा चाहिँ कसैलाई भ्रम छ भने म तपाईँ मार्फत फेरि भन्न चाहन्छु, त्यो सम्भव छैन, नट पोसिबल। तर यहाँनिर तपाईँहरूले सहमति नजनाए पनि अरू दलहरू मिलेर अनुमोदन गरिदिन पनि त सक्छन्। काङ्ग्रेस एमाले मिलेर अनुमोदन भयो भने त भयो त। मलाई त्यस्तो हुन्छ भन्ने लाग्दैन, किनभने हाम्रो अहिलेको काम चाहिँ यत्रो ठुलो उपलब्धिलाई खोसिन लागेको थियो वा संविधान र लोकतन्त्र ट्र्याक बाहिर जान खोजेको थियो। हामीले संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्यायौँ। अब प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर निर्वाचनमा लैजानु छ। त्यस्तो बेलामा हामीले राष्ट्रिय महत्त्वका विषयहरूमा हठात कुनै यान्त्रिक बहुमत यहाँ प्रदर्शन गर्न खोज्यो भने त्यसले राम्रो गर्दैन। किन त्यो हुन्छ भन्ने पनि मलाई लाग्छ। किन नराम्रो हुन्छ? नराम्रो के हुन्छ? तपाईँले त्यसलाई फेल गराउन त सक्नुहुन्न। होइन, पार्टी र अरू पार्टी मेरो विश्वास भन्नुहुन्छ त्यो संसदमा प्रस्तुतै हुँदैन। मेरो विश्वास भन्नुहुन्छ भने त कसरी हुन्छ? हामी गठबन्धनमा छौँ होइन, सभामुख तपाईँको पार्टीको हुनुहुन्छ। यसको मूल्यमा गठबन्धन तोड्नुहुन्छ त कसैले? यो एमसिसीलाई पारित गर्नका निम्ति गठबन्धन तोड्नुहुन्छ त? त्यसको अर्थ प्रतिगमन विरोधी शक्तिहरू कमजोर पार्ने दिशामा कोही जान्छ त? मलाई त्यस्तो लाग्दैन। भनेको काङ्ग्रेसले त्यो आँट गर्दैन, मलाई त्यस्तो छोडेर एमसिसी लाग्दैन, पास गर्छ। किनभने हाम्रो खुलै छलफल भएको छ त गठबन्धनमा काङ्ग्रेसका साथीहरूसँग पनि। उहाँहरूको एप्रोच चाहिँ आफ्नो धारणा कि एमसिसी पारित गर्न पर्यो भन्ने चाहिँ छ। गठबन्धनमा उहाँहरूको अनुरोध पनि छ, हामीलाई पनि अनुरोध छ। तर यस्तो चाहिँ हामीले पाएको छैनौँ कि हर हालतमा पारित गर्छौँ तपाईँहरू जसै गर्ने भन्ने ठाउँमा उहाँहरू हुनुहुन्न है, र हुन पनि मिल्दैन। त्यस कारणले यो अहिले गठबन्धनमा सहमति पनि हुँदैन, राष्ट्रिय सहमति पनि हुँदैन। अहिले हाम्रो काम चाहिँ प्रतिगामी खतरालाई अरू बढ्न नदिकन संविधान र लोकतन्त्रलाई संस्थागत सुदृढीकरण गर्ने दिशातिर अगाडि बढ्दै चुनाव गराउनु हो। त्यसमा केन्द्रित गर्ने हो, एमसिसीमा होइन। त्यसो भए त एमसिसी फिर्ता हुने भयो त। मक्सिर 28 सम्मको समय सीमा तोकिदियो अब अमेरिकाले। यति हो नत्र अन्यत्र लान्छ। हेर्नुहोस्, अमेरिकासँग हाम्रो लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। अमेरिका हाम्रो विकास साझेदार पनि हो, सहयोगी पनि हो। अमेरिकाको सहयोगको हामी स्वागत गर्दछौँ। यद्यपि म प्रश्न भन्न चाहन्छु, विदेशी ऋण वा विदेशी सहयोगले मात्रै देश विकास हुन्छ भनेर कसैले सपना देख्छ भने त्यो सम्भव छैन। मूलभूत रूपमा आफ्नै विकासको अवधारणा अन्तर्गत आफ्नो मेहनतबाट अगाडि बढ्नुपर्ने हुन्छ। त त्यस क्रममा अहिलेको सन्दर्भमा विदेशी सहयोग पनि लिनुपर्छ, यति मात्रै कुरा हो। त्यस कारणले अमेरिकी सहयोग पनि लिन हामी तयार छौँ। हिजो पनि ल्याउँ, तयार छौँ, हामी माग्छौँ पनि। तर त्यो नेपालको राष्ट्रिय हित अनुकूल हुनु पर्यो नि। अमेरिकाले साँच्चै नेपाललाई एउटा मित्र राष्ट्र होइन, यसको चाहिँ विकास होस् भनेर दिया हो भने हामीलाई यो कन्सर्न भएपछि त सचेत भयो नि भने होइन, लिनै पर्छ पनि भन्ने हामीले भने जसरी लिनुपर्छ भने झन् रसियात्मक भएन। अहिलेको कन्डिसनमा चाहिँ अमेरिकाले एमसिसी फिर्ता लगे पनि लगोस्, तर अनुमोदन गर्न सकिन्न। फिर्ता किन लैजाने र? अमेरिका जस्तो राष्ट्रले हामीलाई सहयोग गर्न खोजिया हो भने फिर्ता किन लैजाने? फिर्ता गरिदिउँ, हामीले भने जसरी गर्ने भए गर, फिर्ता गरिदिउँ भन्न मिल्छ त? हामीलाई सहयोग गर्ने हो भने आफैले डेडलाइन तोकेर अब मङ्सिर 28 पछि अन्यत्र लान्छु भनेपछि त लाने भयो नि त भन्ने मेरो प्रश्न। त्यसो गर्ने हो भने त झन् लैजानु पर्ने चिजै रहेछ क्या यो फिर्ता भन्ने जस्तो प्रश्न उठ्ने भयो नि त।
अनुदान दिन छ, हामीले लिन्छौँ भनिराखेका छौँ, तर यो कुरा चाहिँ अलि मिलेन, यसलाई सच्याइदिउँ, यो अनुदान सहयोग हामी लिन्छौँ, धन्यवाद सहित लिन्छौँ भन्दा त्यहाँ आउँछु। त्यसो भए यो अमेरिकाको घुर्की हो अहिले पनि, उसले यो 28 त्यसो भनेर गर्न मिल्दैन, त्यसपछि लान्छ भन्ने चाहिँ लाग्दैन तपाईँ? तर मलाई त्यस्तो लाग्दैन। यदि नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचन बनाउने वा नेपालको राष्ट्रिय स्वाभिमानलाई अपमानित गर्ने, कुण्ठित गर्ने र नेपालको राष्ट्रिय हित प्रतिकूल प्रावधानहरू सच्याउन तर लि भन्छ भने उहाँहरूले फिर्ता लैजानु बाहेक अरू कुनै उपाय म देख्दिनँ। अनि यो अनुदान पनि भन्ने अनि ले लिनै पर्छ अथवा चाँडै ले भनिरहनुको कारण चाहिँ के हो नि? तपाईँले त यसका त चिरा बुझ्नुहुन्छ, परराष्ट्र मन्त्री भएको मान्छे, परराष्ट्र सम्बन्ध बुझ्ने मान्छे, के हो यो अनुदान, यस्तो अनुदान? पहिलो कुरो त कुनै पनि ऋणमा त इन्ट्रेस्ट हुन्छ, शक्ति राष्ट्रहरूको, दाता राष्ट्रहरूको, भने अनुदानमा त हुन्छै हुन्छ, यो चाहिँ हामीले सबैले बुझ्दा हुन्छ। तर त्यो चाहिँ कुन हदसम्म इन्ट्रेस्ट छ, हामीले टोलरेट गर्ने हदसम्म छ, हामीले त्यो सामान्य अहिलेको विश्वमा ठिकै छ भन्ने हदसम्म छ वा त्यसलाई त्यस रूपमा स्वीकार गर्यो भने नेपालको राष्ट्रिय सार्वभौमिकता र हितलाई ठुलै असर पार्छ भन्दाखेरि चाहिँ हामी के देख्छौँ भने अहिलेको भूराजनीतिक परिवेश र संवेदनशीलताको बिचमा अमेरिकाले यो अनुदान सहयोगको नाममा जस्तो प्रावधानहरू राखेर यो ल्याउन खोजिएको छ त्यसले हाम्रो हित गर्दैन, त्यसको मतलब अमेरिका यहाँ खेल्न चाहन्छ भन्ने देखिन्छ। त्यसो भए दुईटा कुरा आयो। एउटा तपाईँले अघि नैदेखि भनेको कुरा, हाम्रो हित कुन कुन कुरामा गर्दैन यो एमसिसीले, पहिला त्यसको जवाब पाऊँ। धेरै कुरा छ, मैले एक दुईटा मात्रै उदाहरण दिन्छु, मेजर कुराहरू एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई, एक दुईटा होइन। जस्तो भन्नुहोस् अहिलेको अमेरिकी यो परियोजना लागू गर्ने हो भने अहिलेको अमेरिकी ऐन कानुन त्यति मात्रै होइन, भावी ऐन कानुन पनि मान्न पर्छ, त्योभन्दा बाहिर जानुहुन्न भन्छ। एउटा सार्वसत्ता देश सम्पन्न देशको लागि त्यो स्वीकार्य हुन्छ? म खुला मञ्चमा बहस गर्न तयार छु। यहाँका जो डाक्टर साहबहरू प्लिड गरिरहनु भएको छ, धारा लिएर, प्रावधान लिएर, इन्टरनेसनल लको लिएर, होइन यो बात त्यसो भन्न मिल्छ भने अमेरिकाले कुन कानुन बनाउँछ भोलि त्यो कानुन हामीले मान्नुपर्छ। तर सामान्य ऋण लिँदाखेरि पनि यस्ता प्रावधानहरू त लागू हुन्छन्, यसले के अप्ठ्यारो पार्छ र भन्ने कुरा आउँछ पटक विद्वानहरूबाट त। त्यो सत्य कुरा होइन, होइन त्यो सत्य कुरा होइन। अरू पनि कतिपय अनि अर्को कुरा चाहिँ संसदबाट अनुमोदन गराउने कुरामा पनि तपाईँहरूको संशोधन, यसमा चाहिँ मेरो भनाइ के छ भने संशोधनमा अनुमोदन गर्न नपरे चाहिँ यसलाई स्वीकार गर्न मिल्छ भन्न मिल्दैन। संशोधनमा अनुमोदन गर्न यो पर्दैन, ओके, त्यसको मतलब यो लिन हुन्छ होइन। यो नेपाल सरकारले यस रूपमा त लिनै मिल्दैन, संसदबाट अनुमोदन गर्न परे पनि नपरे पनि। अमेरिकी कानुन माथि हुनु नै यसको ठुलो सबैभन्दा खतराको कुरा हो। अरू पनि थुप्रै कुराहरू छन्, जस्तो एमसिसी परियोजनाको चाहिँ सन्दर्भमा कतिसम्म गरेको छ भने नेपालले आफ्नो अर्थतन्त्रलाई समाजवाद उन्मुख अर्थतन्त्र भन्छ, संविधानमै व्यवस्था छ। यो एमसिसी परियोजनाको निम्ति भनेर नेपालको विद्युत को चाहिँ एउटा ऐन अन्तर्गतको नियमावलीमा उदार अर्थतन्त्र मान्छे मान्ने मात्रै त्यो बोर्डको सदस्य हुन्छ भन्ने समेत गराइसक्यो, अहिले गराइसक्यो। कहाँ लैजानु खोजेको होइन? हामीलाई लाज लाग्दैन यहाँका मान्छेहरूलाई? जे गरौँ हामीले गरौँ न। यसको निम्ति हाम्रो संविधानको फन्डामेन्टल प्रिन्सिपलभन्दा बाहिर गएर बोर्ड मेम्बर हुनलाई कुनै एउटा निश्चित चाहिँ विचारधारा र सिद्धान्तको पक्ष पोषण गरेको व्यक्ति मात्रै बोर्डको सदस्य हुनुपर्छ भनेरसम्म राख्ने होइन। अनि त्यसपछि चाहिँ अमेरिका हितको प्रतिकूल ठाने यो चाहिँ कुनै पनि बेला फिर्ता जान्छ भन्छ। मतलब त हामी त सधैँ चाहिँ के हो भने हाम्रो पनि एउटा हिस्सा यसमा लगानी हुन्छ। त्यो त नेपालले पनि क्यान्सल गर्न पाउने प्रावधान छ। त्यो नेपालले क्यान्सल गर्न प्रावधान सुरुमै बहस गर्दाखेरि यो सच्याइदियो भन्दा त नमान्ने, कल्पना गर्नुहोस् त। सुरुमै हामी एउटा प्रक्रियामा गएकै छैनौँ, तपाईँको अनुदान सहयोग हामी स्वीकार गर्छौँ, हामीलाई राम्रो छ, तर यति सच्याइदिनुहोस् न भन्दाखेरि नमान्ने कुरा, त्यो कुरा के हुन्छ? अब त्यसो भए उसको इन्ट्रेस्ट चाहिँ के? अब यो पाटोमा फेरि जाउँ, उसको स्वार्थ के हो यहाँ आउनुको कुरा? भू राजनीति अहिले म यो बहसको प्रक्रियामै भएको र अमेरिकालाई यो सच्याइदिनुहोस्, तपाईँहरूले संशोधन गरिदिनुहोस्, हामी चाहिँ सहयोग लिन्छौँ, हाम्रो विकासलाई प्रयोग गर्छौँ भन्दा आयो बेलामा म धेरै कुरा गर्न चाहन्न। त्यही भित्रको प्रावधानहरू जो गलत छन् त्यसलाई सच्याइदेऊ भन्ने सीमासम्म रहन चाहन्छु। तर यहाँ उहाँहरू यो सच्याउँदैनौँ, तिमीले लिन चाहिँ पर्छ भनिरहनुहुन्छ भने त्यसको अर्थ के निस्कन्छ भने
हाम्रो जो भूराजनीतिक परिस्थिति छ अहिलेको विश्वमा अमेरिका एउटा महाराष्ट्र छ, महाशक्ति छ, अर्को चाहिँ उदाउँदो महाशक्तिको रूपमा चीन छ। हामी चाहिँ यो ठाउँमा एउटा भूराजनीतिक अवस्थिति हाम्रो जो छ, हाम्रो भूराजनीतिक संवेदनशीलता पनि छ। त्यस कारणले यो भूराजनीतिक अवस्थितिका बीचमा हामी भएको बेलामा अर्को शक्ति जो छ, एउटा चाहिँ त्यो शक्तिलाई चुनौती दिन नेपालको भूमि प्रयोग गर्ने कसरी त भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकतालाई कमजोर पारेर, नेपालको स्वाधीनतालाई कमजोर पारेर गर्न त खोजिँदै छैन। विश्व राजनीतिको क्रीडास्थल नेपाललाई बनाउन खोजिँदै त छैन। त्यसपछि प्रश्न के उठ्छ भने एमसिसीलाई चाहिँ चीनले रोक्न खोज्दैछ, बिआरआईलाई अमेरिकाले रोक्न खोज्दैछ। एमसिसी र बिआरआई अर्थात् अमेरिका र चीनको टसल भयो। यहाँ नेपाल हामी त्यसको एउटा रणभूमि बन्यौँ भन्ने त्यस्तो खतरा छ। तर एमसिसी र बिआरआई चाहिँ उस्तै चाहिँ होइन। उसले त इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भनेर प्रष्ट भनेको छ। जस्तो भनौँ न, कन्टेन्ट त्यो सम्झौताको अन्तर्वस्तुमा के छ भनेर हेर्नु पर्यो एउटा। त्यसो गर्दाखेरि बिआरआईमा त्यस्तो छैन, कहीँ पनि छैन। जस्तो यहाँ अघि तपाईँले भन्दै जाँदाखेरि भनौँ न, यसको निम्ति चाहिँ भारत सरकारको स्वीकृति चाहिन्छ भनेर सम्झौतामा लेख्यो। व्यवहारमा के कुरा गरिन्छ त भन्दाखेरि ट्रान्समिसन लाइन भारतमा लैजानुपर्छ, त्यस कारणले लेख्या भन्छ। त्यो कुरा लेखाएको छ त त्यहाँ? मान्छेलाई उल्लु किन बनाउने क्या? उल्लु बनाउनु खोज्ने त्यो कुरो लेखाएको छ त त्यहाँ? भने यस्तो कुराहरू छ कि सामान्य अन्तर्राष्ट्रिय कानुनको ज्ञातै हुनु पर्दैन बाबा। त्यो सामान्य कुरामा चाहिँ एमसिसीलाई चीनले पनि रुचाएको छैन, चीनको बिआरआईलाई अमेरिकाले रुचाएको छैन। होइन, इन्डो पेसिफिक स्ट्रेटेजी भनेकै चीनलाई शत्रु राष्ट्र घोषणा गरेर उसको विरुद्ध समेत एउटा चाहिँ रणनीतिको एउटा महत्त्वपूर्ण योजनाका रूपमा इन्डो पेसिफिक स्ट्रेटेजी ल्याएको र त्यसको एउटा पार्ट हो भने हुनाले चीनले आफ्नो तर्फबाट त रुचाउने कुरै भएन। तर चीनले रुचाउँछ कि रुचाउन्न भने एउटा सन्दर्भ त हाम्रो लागि होला। तर मूल कुरो त हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो चाहिँ भौगोलिक अखण्डता, स्वाधीनता र हित अनुकूल यो छ कि छैन हेर्ने हो हामी त। त्यसो गर्दाखेरि यो भूराजनीतिक संवेदनशीलताको बिचमा अन्तर्राष्ट्रिय यो शक्ति केन्द्रहरूको द्वन्द्वको अखडा नेपाललाई बनाउन नखोजोस् भनेर हामी सचेतै हुनुपर्छ। ओके, अब यो बिआरआईको त फेरि साइँसुई केही पनि छैन, कार्यान्वयनको कुरा केही पनि छैन, सम्झौता भएर अगाडि बढ्ने कुराको केही पनि छैन, एमसिसीको यति धेरै चर्चा फेरि बिआरआईमा किन काम चीनको अहिले एउटा सायद त्यो कुरा पनि ठन्डा उनीहरू भएको हुन्छ त नेपालसँग सम्बन्धमा के सम्झौता त गरिदियो, अत्तोपत्तो केही छैन, कुनै उत्सुकता छैन, कुनै चाहिँ एउटा प्रकारको पहल कदमी छैन भन्ने पर्या छ होइन। त्यहाँ हाम्रो राष्ट्रिय हितको अनुकूल हुने गरी हामीले गरेका सम्झौताहरूलाई हामीले आफ्नो हितमा कसरी प्रयोग गर्ने भनेर पहल कदमी लिनुपर्छ हामीले। त्यो नभएको कुरा किन भइरहेको छैन त? कारण के हो त? यसको अन्तर्वस्तु के? कारण यस्तैसँग सम्बन्धित छ। तपाईँले जुन यहाँ खेलहरू भइरहेको छ त्यस्तैसँग सम्बन्धित छ। एमसिसी भन्दा बिआरआई अगाडि बढाउनु त्यति फाइदाजनक छैन अथवा एमसिसीको दबाब बढी छ? एमसिसीको दबाब त अहिले विश्वले बुझ्ने, नेपालले मात्र विश्वले बुझ्ने गरी देखिहाल्यो होइन। अब हामीले त्यसलाई सरल रूपमा सच्याइदियो, हामी लिन्छौँ भने हाम्रो कुरा सिद्धियो होइन। अब बिआरआई भनेको मतलब चीनको कुनै अहिलेको विश्वमा महाशक्ति बन्ने होडमा बा अमेरिकाको नेतृत्वको अहिलेसम्म पनि कायम रहेको विश्व व्यवस्थाको विरुद्ध नयाँ विश्व व्यवस्थाको परिकल्पना सायद उसले केही गर्न चाहेको छ भने त्यो उसको कुरा हो। शान्तिपूर्ण, न्यायपूर्ण होइन, समानतामा आधारित छ भने हामी त्यसको पार्ट बन्न सकौँला। तर हामी उसको स्ट्रेटेजीको अङ्ग बन्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो हित अनुकूल परियोजना हुन्छ भने हामीले स्वीकार गर्ने हो। हामीले नीतिगत रूपमा सम्झौता गऱ्यौँ, परियोजनाहरू हाम्रो अनुकूल हुने भने लिने हो। अब तपाईँलाई मैले एमसिसीबाट अलिकति अगाडि लिएर आएँ। अब राष्ट्रिय राजनीतिको पनि अझ बरु भित्री राजनीति भनौँ, हुन त यो राष्ट्रिय राजनीतिमा एमसिसी पनि जोडिएरै आएको कुरा भयो। अब न्यायपालिका यो बबन्डर, यो न्यायपालिकाको हरिबिजोग तन्नम अवस्थाको बारेमा जाउँ त दलहरू सर्वोच्च अदालतको प्रकरणमा किन मौन बस्न बढी रुचि राखेको, किन डराएको त्यो प्रकरणमा बोल्न? न्यायपालिका अहिले जस्तो अवस्थामा देखिया छ, तपाईँले सही नै कुरा उठाउनु भयो। यो चाहिँ खालि सामान्य एउटा घटनाको रूपमा मात्र लिन सकिँदैन। नेपाल राज्य असफल बन्दै जाने होइन, नेपालको डेमोक्रेसी, लोकतन्त्र जो धेरै सङ्घर्ष गरेर हामीले प्राप्त गरेका हौँ त्योलाई कमजोर पार्दै जाने होइन, कमजोर हुँदै जाने प्रक्रियाको एउटा अङ्ग बन्न सक्छ यो
एउटा घटना मात्रै होइन यो। त्यस कारणले यसप्रति हामी गम्भीर हुनैपर्छ। हेर्नुहोस्, किन नभएको? न्यायपालिका अहिले जुन हालतमा छ, जुन व्यथितिमा छ, जुन भद्रगोलमा छ, होइन, त्यसलाई त हामीले यथास्थिति कायम राख्नै हुँदैन, त्यसलाई छिटो अन्त अरे किन राखिरहेको? हाम्रो भनाइ के सरकार हो? बोल्न अब नसक्ने, त्यसमा दलहरू दलगत रूपमा आफ्ना धारणाहरू बनाउन नसक्ने, नेताहरू चुँ बोल्न नसक्नेको कारण के छ? म आउँदैछु त्यसमा। पहिलो कुरा चाहिँ स्वाभाविक रूपमा न्यायपालिकामा सकभर न्यायपालिका र न्याय क्षेत्रले नै यसको निकास निकालोस् भन्नु एक हदसम्म स्वाभाविक हो। अब त्यो च्याप्टर पर गइसक्यो, अब त्यो लम्बिसक्यो। लम्बिसकेपछि अस्ति गठबन्धनमा रहेका पार्टीहरूले पनि बोल्यो, अब यथास्थितिमा रहन मिल्दैन, छिटो निकास निकाल्नुपर्छ भनेको त पेसिभमै बोल्यो। त्यो पनि पहिला जे बोलेको थियो निकास त्यहीँबाट देऊ नै भन्यो, फरक केही भनेन। तर त्यहीँबाट देऊ भनेन, एउटा कुरा ख्याल गर्नु होला, त्यसको ल्याङ्ग्वेज ख्याल गर्नु होला। चाँडै दिउँ भन्यो, चाँडो छिटो निकास हुनै पर्दछ भन्यो। अर्को कुरा पनि न्यायपालिका निकास देऊ भने होइन, त्यहाँ सम्बन्धित सबै पक्ष भनेको छ, सबै पक्षले सकारात्मक निकासको निम्ति पहल गरोस् भन्ने हाम्रो अनुरोध छ। त्यसको समयावधि कति हो? सम्बन्धित सबै पक्ष भनेको त दलहरू पनि हो, सरकार पनि हो, सरकार पनि हो, न्यायपालिका पनि हो, बार पनि हो, न्यायाधीशहरू पनि हो, सबै हो। त्यसको समयावधि कति हो नि? फेरि अनलिमिटेड? त्यो अनलिमिटेड हुन सक्दैन। कहिलेसम्म हो त? तर ठोस रूपमा भन्दा अब पार्टीहरूले अर्को फेजमा के आउन सक्छ? पार्टीहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने। पार्टीहरूले गर्न त केही सक्दैन। पार्टीहरूले के गर्ने त भने दृष्टिकोण प्रस्तुत, अब यसो गर्न पर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यही त दलगत रूपमा पनि दृष्टिकोण आउन नसक्ने किन? त्यही त अब माओवादी केन्द्रको किन आएन? अब त्यो फेजमा जाला। दलगत रूपमा किन आएन? कांग्रेस र सरकारमा छ, पार्टीको त धारणा त आउन सक्छ नि त। अब त्यो फेजमा जाला भन्छु म, किनभने उसले अरू गर्न त सक्दैन, त्यहाँ उसले गर्ने भनेको नि आफ्नो दृष्टिकोण पेश गर्ने, यसो हुनुपर्छ भने धारणा पेश गर्ने हो। दलका धारणा त आउनु पर्यो नि त। त्यस पछाडि न्यायपालिकाले निकासै निकालेन र न्यायपालिकाको स्थिति यस्तै रह्यो भने अर्को निर्णय गर्ने ठाउँ चाहिँ संसद हो। ठिक छ, म त्यहाँ पनि आउँछु। दलगत रूपमा दलहरूले आफ्ना धारणा आजसम्म सार्वजनिक गर्न नसक्नु चाहिँ दलहरूको कमजोरी नै हो यो? मतलब एउटा चाहिँ त न्यायपालिका र न्याय क्षेत्रले निकालौ भन्ने प्रारम्भिक चरणको कुरा चाहिँ ठिक छ भन्ने मलाई लाग्छ। एक महिनाभन्दा बढी तर यो लामो भयो र अर्को कुरा पनि त्यसमा लामो भएको मात्रै होइन, यसको चाहिँ म सरकारको कडा आलोचना गर्छु कि न्यायपालिका परिसरभित्र, सर्वोच्च परिषदभित्र बारको अध्यक्षलाई नै कुटिदिने, लाठीचार्ज गरिदिने, प्रहरी प्रशासन यसरी प्रयोग गर्ने, यो चाहिँ मिल्दैन। त्यति मात्रै होइन, बाहिरका मान्छेहरू गएर चाहिँ आन्दोलनकारी चाहिँ न्यायपालिकाकै यो बारका सदस्यहरूलाई, होइन, वकिलहरूलाई, कानुन व्यवसायहरूलाई आक्रमण गरेको छ, आक्रमण गर्ने धम्की दिएको छ। त्यसो गर्न मिल्दैन। किन यस्तो गरे त? तपाईँकै सरकार हो। त्यस कारण यो ठिक छैन। त्यस कारण हामी सरकारलाई भनिराखेका छौँ यो के गरे, यो यसो गर्नु हुँदैन, होइन भनेर भनिराखेका छौँ हामी, यसो गर्न मिल्दैन। अब चाहिँ अब दलहरूले पनि चुप लाग्न मिल्ने स्थिति म पर्सनल्ली देख्दिनँ। अब किन देख्नुहुन्न भने नि, किन देख्नुहुन्न भने पहिले नै नदेख्नु पर्ने स्थिति हो। जो यो विवादको भुमरीमा छ, जसले निकास दिनुपर्ने हो, स्वयं प्रधान न्यायाधीशले के भन्नुभएको छ भने सुरुदेखि म संवैधानिक प्रक्रियाबाट आएको हो बाबा, मलाई हटाउनु छ भने संवैधानिक प्रक्रियाबाट हटाऊ भनेको त के हो? कुरा जाने त संसदमै हो। आज बारले दलका नेताहरूलाई भेटेर, सभामुखलाई भेटेर महाभियोग लगाइदिनुहोस् भएन, पारै लाएन। यहाँ सम्बन्धित पक्ष भन्नुहुन्छ तपाईँहरूले अदालतभित्रबाट निकास खोज्दा भन्नुहुन्छ, सकिएन, गरिदिनुहोस् बाबा भनेर दलहरूकोमा हार गुहार जाँदाखेरि पनि यसो गरेर फर्केर बस्नुपर्ने के दल, के नेता, के डर छ त्यहाँ? अब पार्टीहरूले बोल्नुपर्ने, आफ्नो धारणा प्रश्न हुनुपर्ने र आफ्नो जुन हदसम्मको भूमिका सम्भव हुन्छ त्यति हदसम्म आफ्नो भूमिका खेल्नुपर्ने स्थिति आइपुग्यो। भनेको चाहिँ अब यो विषयले संसदमा प्रवेश पाउँछ, संसद अधिवेशन बोलाइन्छ, महाभियोगको प्रक्रिया अगाडि बढ्छ बढ्दैन। पार्टीमा छलफल नभइकन, गठबन्धनमा छलफल नभइकन मैले यो संवेदनशील विषयमा त्यसरी बोलिहाल्न त मिल्दैन। तर मैले यति चाहिँ बोल्छु, गठबन्धनको पनि मूल स्पिरिट के हो भने अब न्यायपालिकाको अवस्थालाई यथास्थितिमा राख्न कुनै पनि हाल्नु हुँदैन। ढिला भइसक्यो। न्यायपालिका र न्याय क्षेत्रले निकास निकालेन भने पनि निकास निस्कनुपर्छ। त्यो सम्बन्धित क्षेत्र भनेको अब पार्टीहरू पनि हो, होइन, त्यो सरकार पनि हो र सबै हो। व्यवस्था अब आफ्नो तर्फबाट पहल कदमी गर्नुपर्ने बेला आयो। नेताहरू यहाँ अहिले अलि बढी डराउनु भयो प्रधान न्यायाधीशसँग। नेताहरूका त्यहाँ आफ्ना आफ्ना कारणहरू पनि छन्, पार्टीका आफ्ना आफ्ना कारण पनि छन्, अदालतसँग जोडिएका, प्रधान न्यायाधीशसँग जोडिएका नेताहरूका, शीर्ष नेताहरूका मुद्दा छन् त्यहाँ। त्यस कारणले पनि पछि अप्ठ्यारो पर्छ भनेर चाहिँ नेताहरू डराउनु भयो, दल डरायो भन्ने प्रश्न उठिरहेको छ। भण्डारीजी,
न्यायपालिका निष्पक्ष होस् भनेर लोकतन्त्रको निम्ति लड्ने, न्यायपालिका निष्पक्ष बनाउनलाई पो मेहनत गर्नु पर्यो त। न्यायपालिकालाई हाम्रो फेवर अन्तर्गतको होस् भनेर सोच्ने र त्यस अनुसारको नीति योजना बनाउनु त मिलेन नि। न्यायपालिका निष्पक्ष भइदियो भने त पार्टी नेताहरूलाई पुग्यो हुनु पर्यो नि त, त्यही काफी भयो नि त। अनि त्यो हुनुपर्ने भइदिएन, तर दलहरू अहिले डराए त्यसो भए? होइन, त्यस्तो मतलब त्यो देखियो एक प्रकारले होइन। नेपालको समग्र स्थिति हेर्न पर्यो हामीले। त्यसो गर्दा समग्र स्थितिमा नेपालको हामीले लडेर आएको लोकतन्त्र अनुकूल लोकतान्त्रिक चिन्तन र मूल्य मान्यता आत्मसात गरिएको अवस्था छैन। पार्टी, राज्यका अङ्गहरू र मुख्यतः पार्टीका नेताहरूले, यो कुरा म सिधा भन्न चाहन्छु। त्यस कारणले त्यो समग्रतामा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने केही न केही कमी कमजोरी देखिन्छ। तर एकातिर चाहिँ अब न्यायपालिका भित्रैबाट निकास निकाल्नुपर्ने त्यो स्थिति अन्त हुन्ला जस्तो, अब चाहिँ पार्टीहरूले र अरू सबैले पनि आफ्नो तर्फबाट सकारात्मक भूमिका खेल्नुपर्ने स्थिति चाहिँ आयो। अब यो प्रकरण जहाँबाट अलि बढी सतहमा आयो, त्यो खास गरी पछिल्लो पटक कहाँ आयो भने गजेन्द्र हमालजीलाई शेरबहादेवजीले मन्त्री बनाएपछि चाहिँ प्रधान न्यायाधीशको भागमा उहाँ पर्नुभयो, उहाँलाई मन्त्री बनाइयो भनेपछि नै यो बढी सतहमा आयो र उहाँले गरेका यस अगाडिका गल्तीहरू घिजुलिँदै फेरि बाहिर निकालियो होइन। तर भाग खोज्नेले त खोज्यो होइन, घुस खाने र घुस दिने दुइटै बदमास हुन् भने जस्तो भाग माग्नेले माग्यो, त्यो दोषी भयो होइन। शक्ति पृथकीकरणका सिद्धान्तका आधारमा पनि त्यसले माग्ने बोल्नै पाइने ठाउँ होइन, अन्यत्र पनि नियुक्तिहरूमा भागभन्डा भयो भन्ने कुरा आयो। त्यो भाग माग्नेले माग्यो ठिकै छ, त्यो दिनेले दिनु पनि त गल्ती हो। दिया भयो गल्ती हो, दिएको त देखियो त। नेपाली कांग्रेसमा अरू नेताहरू थिएनन्, अरू निर्वाचित हामीलाई प्रधानमन्त्रीले र हाम्रो पार्टीको अध्यक्षले पनि त्यतिखेरसम्म गठबन्धनमा को त्यो बैठकहरूमा हामी थिएनौँ। त्यतिखेर चाहिँ हामीलाई सुनाइएको कुरा के हो, यो नेपाली कांग्रेसकै भागको कुरा हो भन्या हो। प्रचण्डजीले चितवनमा गएर यसका बारेमा विरोध गर्नुको कुनै तुक छैन भनेर बचाउसम्म गर्नुभयो, तर 24 घण्टा नबित्यो उहाँले राजीनामा दिनु पर्यो। तर गजेन्द्रजीले राजीनामा दिएपछि चाहिँ स्वाभाविक रूपमा प्रश्न जुन ढङ्गले उठ्या थियो त्यतैतिर रहेछ कि क्या हो भन्ने ढङ्ग जस्तो पो त बन्यो। तर हामीलाई भन्ने त्यो काङ्ग्रेसको कोठा हो भन्ने न हो, तर बाहिर कसैले पत्याइदिएन। गजेन्द्रजीले राजीनामा दिएपछि त अब झन् दालमा केही कालो रहेछ कि भन्ने जस्तो पर्यो र यो इस्यु यसरी आयो होइन। तर यसको जवाबदेही त प्रधानमन्त्री पनि हो भनेर मैले प्रश्न गरेँ होइन। त्यस्तो भएको रहेछ भने त नहुनुपर्ने हो होइन, नहुनुपर्ने हो। तर प्रधानमन्त्रीले होइन भनेर भनिरहनु भएको छ, गजेन्द्रले राजीनामा दिनुभयो भने त के गर्ने भनिरहनु भएको छ। तर समग्र देशले के स्वीकार गर्यो भन्दाखेरि गजेन्द्रजीकै स्टेपबाट यो अलि केही न केही गडबड त भएकै रहेछ भन्ने त स्वीकार गर्यो। भाग लेन देन रहेछ भन्ने कुरा चाहिँ पुष्टि, त्यस्तो स्थिति त देखियो भन्ने कुरा आम जनतामा छ अहिले। ओके, अब तपाईँहरूको पार्टीतिर आउँ, माओवादीको थोरै कुरा गरौँ। माओवादीमा 30 वर्षदेखि बरु 3 दशकदेखि एकजना मान्छे नेतृत्वमा हुनुहुन्छ। अरू पार्टीमा त पुस्तान्तरणको कुरा हुन्छ, दोस्रो पुस्ता तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो भन्ने कुरा कम्तीमा भने कुरा त उड्छ नदिए पनि। तर माओवादीमा त यो चाहिँ चुइसम्म पनि हुँदैन। कहिलेसम्म प्रचण्ड अध्यक्षजी रहिरहने हो? बेला भएर अब तपाईँहरू पनि लोकतान्त्रिकरण हुने होइन, नेतृत्व परिवर्तन गर्ने, नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने बेला भएन अझै? मतलब मुख्य कुरा चाहिँ नेतृत्व कसले गर्ने भन्दा पनि हाम्रो पार्टीलाई कस्तो बनाउने र हाम्रो पार्टीले देशलाई कसरी नेतृत्व गर्ने र कुन दिशातिर नेतृत्व गर्ने भन्ने मुख्य कुरा हो। हाम्रो अहिले बहस चाहिँ त्यसमा प्रवेश गराउन खोजेका छौँ। अहिले हाम्रो पार्टीका बारेमा हाम्रो पार्टीको साउन 30 र 31 गते बसेको केन्द्रीय समितिको बैठकमा गम्भीर बहस भयो, गम्भीरै बहस भयो। सायद नेपालको कुनै पनि पार्टीको इतिहासमा यो स्तरको निष्कर्ष निकालिएको छैन होला। हामीले के भन्यो भने हाम्रो पार्टी तुलनात्मक रूपले अहिले पनि राम्रो पार्टी हो एजेन्डागत हिसाबले होइन। तर हाम्रो पार्टीको अहिलेको अवस्था जो छ, यथास्थिति जो छ, त्यसले हामीले प्रोफेस गरेको, हामीले प्रतिबद्धता व्यक्त गरेको, हामीले घोषणा गरेको समाजवाद निर्माण, समाजवादी क्रान्ति सम्पन्न गर्ने त्यो कार्यभारको नेतृत्व गर्ने स्तरको क्रान्तिकारी कम्युनिस्ट पार्टीको भूमिका चाहिँ यसले खेल्न सक्दैन अहिलेको अवस्थामा। ओके, तेस्रो हामीले के निष्कर्ष निकाल्यौँ भने त्यसैले यसलाई हामीलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्छ। अहिले वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रियामा छ। यो स्खलनको प्रक्रियालाई अहिले रोकिएन भने यसको दुईटा परिणाम हुनसक्छ। यो अरूभन्दा राम्रो पार्टीको रूपमा मात्रै बसिरहँदैन, यो स्खलन अरूभन्दा तीव्र रूपमा तल जान्छ र या त यो पुँजीवादी पार्टीमा पुरै पतित हुन्छ होइन, भस्किन्छ, या यो साङ्गठनिक रूपमा यसको औचित्य बाँकी रहँदैन,
औचित्य बाँकी नै रहेपछि त बलजफ्ती गरेर त टिकाउन सकिँदैन। त्यस भएपछि यो विघटनको प्रक्रियामा जान सक्छ। के गर्ने त्यसका लागि? त्यसैले चौथो निष्कर्ष हामीले के निकाल्यौँ भने त्यसैले अहिले वैचारिक सांस्कृतिक स्खलनको प्रक्रियालाई पुरै हस्तक्षेप गरेर रोक्नुपर्छ, यथास्थितिसँग सम्बन्ध विच्छेद गर्नुपर्छ र क्रान्तिकारी रूपान्तरणको फड्को मार्नुपर्छ। त्यस भयो भने मात्रै हामीले नै यो समाजवादी क्रान्तिको प्रक्रिया, समाजवाद निर्माणको प्रक्रियाको नेतृत्व गर्ने पार्टी बनाउनको रूप दिन सक्छौँ। हामीले नै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पनि पुरा गर्ने प्रक्रियाको नेतृत्व गर्न सक्छौँ र हामीले नै आफ्नो पार्टीको औचित्य पुष्टि गर्दै अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धामा पनि हाम्रो विजय हासिल गर्न सक्छौँ। नत्र भए अरू कुनै ढङ्गले शान्तिपूर्ण प्रतिस्पर्धामा विजय हासिल गर्ने वा समाजवाद निर्माणको प्रक्रियाको नेतृत्व गर्ने सक्षम हुँदैनौँ भनेर हामीले भने हौँ। अब त्यसो गर्दा रूपान्तरण के गर्ने भने म एउटा भन्छु अनि सक्यो यो बारेमा। त्यसो गर्दा कसरी रूपान्तरण गर्ने भन्दा हामीले कुनै एउटा त वैचारिक अस्पष्टता र छिपछिपेपन जो छ यसलाई फड्को मारेर हामीले विचारको विकास गर्नु अझै भने त मार्क्सवादकै पनि अहिले नयाँ परिवेशमा वस्तुगत परिवेश जो छ अहिले चाहिँ विश्वको चाहिँ भूमण्डलीकृत पुँजीवादको जो स्थिति छ, सूचना प्रविधिको असाधारण तीव्र विकासको छ, उत्पादन प्रविधिको विकास छ, रोबोटाइजेसनको प्रक्रिया छ, क्लाइमेट क्राइसिसका कुराहरू छन् हैन, यो सबैलाई सम्बोधन गर्ने गरी स्वयं मार्क्सवादको पनि विकास गर्नु पर्यो। दोस्रो कुरा चाहिँ नेपालको राजनीतिक कार्यदिशा मोटामोटी त हामीले खाका खिचेका छौँ, तर त्यो पर्याप्त छैन। नेपालको उत्पादन पद्धति, नेपालको विकासको मोडेल, नेपालको समाजवादको मोडेल, नेपालको वर्गहरूको संरचनाको गम्भीर अध्ययन अनुसन्धान गरेर राजनीतिक कार्यदिशाको पनि तय गर्नु पर्यो। यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा विचारिक राजनीतिक कार्यदिशाको विकास। दोस्रो चाहिँ पार्टीमा अहिले विधि, पद्धति, संस्थागतता, सामूहिकता एकदम कमजोर भएको छ र व्यक्तिवाद र गुटवाद, अराजकता, नोकरशाही केन्द्रीयता दुईटै हाबी भएको छ। त्यस कारण यसलाई चाहिँ हामीले सच्याउनु पर्यो र विधि पद्धतिमा संस्थागत ढङ्गले चल्ने, आन्तरिक लोकतन्त्र सुनिश्चित भएको है सामूहिकतामा चल्ने पार्टी बनाउनु पर्यो। तेस्रो चाहिँ जो आर्थिक भ्रष्टीकरण र अनियमितता र अराजकता छ, सबैतिर भ्रष्टीकरण छ, यो भ्रष्टीकरणको वेगलाई रोक्नु पर्यो र स्वच्छता अपनाउनु पर्यो। त्यसो भयो भने मात्रै आम नेपाली जनताको हित र स्वार्थको प्रतिनिधित्व गर्ने, शोषित श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने पार्टी बन्न सक्छ। अब त्यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भने यो बहस चलिराखेको छ। ठिक छ, त्यो बहस त राम्रो, तर त्यो कुराको नेतृत्व गर्ने म त्यहाँ आउँदैछु, प्रचण्डजी मात्रै हो, तपाईँकैमा आउँदैछु म। त्यस कारणले अहिले हामीले के भन्यो भने यो प्रक्रियाको नेतृत्व कमरेड प्रचण्डले नै गर्नुहोस् अहिले, तर उहाँ रूपान्तरण हुनुपर्छ। उहाँ पनि रूपान्तरण भयो भने मात्रै सम्भव छ। कसरी रूपान्तरण हुने उहाँ होइन, उहाँको रूपान्तरण हामीले जे भनेको छौँ, विचारको विकासको निम्ति काम गर्नु पर्यो, विधि पद्धतिमा चलाउनु पर्यो, पार्टीलाई संस्थागत चलाउनु पर्यो, सामूहिकतामा चलाउनु पर्यो, व्यक्तिवादी ढङ्गले चल्नु भएन उहाँ पनि होइन भने आर्थिक रूपमा एकदम स्वच्छता, आर्थिक रूपमा पार्टीको सबै कुरा पारदर्शी, आफ्नो जीवन पारदर्शी गर्नु पर्यो उहाँले पनि, हामी सबैले पनि। तर मुख्य नेता भएको कारणले उहाँले त्यसको नेतृत्व गर्नु पर्यो। यो रूपान्तरणको प्रक्रिया भनेको। अब रूपान्तरण त्यसो नगर्ने हो भने माओवादी केन्द्रको नेतृत्व परिवर्तन गर्ने स्थिति छैन। म आउँदैछु त्यसमा, तपाईँ किन आत्तिनु भएको? एउटा अहिले हाम्रो निष्कर्ष यो हो। तर हामी चाहिँ फेरि कस्तो एउटा छलफलबाट गुजिराखेका छौँ भने अहिले मात्रै होइन, 21औं शताब्दीमा जनवादको विकास भन्ने डकुमेन्ट चाहिँ तात्कालिक माओवादीले पास गर्यो। प्रचण्ड कमरेड र बाबुराम कमरेडहरूको र मेरो पार्टी छुट्टै थियो। त्यतिखेर नेकपा एकता केन्द्रको म महासचिव थिएँ। मैले त्योभन्दा अगाडि नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र प्रतिक्रान्तिको शिक्षाहरू भन्ने डकुमेन्ट पास गरेँ। त्यो दुईटै डकुमेन्टमा एउटा कुरा साझा छ। के छ भने एउटा नेतृत्व सधैँ नेतृत्व भइरहने र अझ प्रचण्ड कमरेडको भाषामा त्यो डकुमेन्टमा के छ भने यो सासले बोल्ने बेलासम्म नेतृत्व गरिराख्ने, त्यस्तो नि कहीँ हुन्छ? त्यस्तो हुँदैन होइन। पार्टीको नेतृत्व र सत्ताको नेतृत्व पनि सधैँ चाहिँ एउटै भइरहने, अनि पार्टीको नेतृत्वमा पनि सधैँ जीवन रहँदासम्म उही भइरहने, यो चाहिँ ठिक छैन भनेर त हाम्रो औपचारिक निष्कर्ष छ। त्यो निष्कर्षलाई लागू गर्ने जिम्मेवारी पनि सबभन्दा पहिले अध्यक्ष कमरेडकै हो। उहाँले चाहिँ आफैले स्वविवेकले जानेर बुझेर आफूले गरेका पहिलाका कुराहरू पनि सम्झेर नेतृत्वबाट छोडिदिनु नै उत्तम हो। रूपान्तरण र पुनर्गठनको प्रक्रियाको नेतृत्व गर्ने जिम्मेवारी अहिले जो केन्द्रीय समितिको बैठकले दियो त्यो पुरा गर्नु पर्यो होइन। तर यो पार्टी र कम्युनिस्ट आन्दोलनलाई अन्तर्राष्ट्रिय कम्युनिस्टको आन्दोलनको शिक्षा सहित हामीले जता लैजाने भनेका थियौँ, त्यसको निम्ति हामी सबैले कमरेड प्रचण्डले पनि तयार गर्न पर्यो, हामीले पनि तयार गर्नु पर्यो। सिधा भाषामा बुझ्दाखेरि प्रचण्डजीले आफैले स्वविवेकले छोडिदिनु भयो भने राम्रो हुन्छ भन्ने अर्थ हो होइन? अब त्यो त हामीले सामूहिक निष्कर्ष निकाल्छौँ। कमरेड प्रचण्डले मुख्य रूपमा त उहाँले सोच्नुपर्छ नेतृत्वको बारेमा। उहाँले सोच्नु भएन भने पार्टीमा छलफलै हुँदैन र त यो मिडियाका साथीहरूले पनि जस्तो
के लेखिदिन्छ भने देउबा दाहालको एकता कहिलेसम्म भन्छ, माओवादी केन्द्र र चाहिँ नेपाली काङ्ग्रेसको एकता कहिलेसम्म भन्ने लेख्दैन क्या। कुरो सुनि त होइन, किनकि नेतृत्व त उहाँहरू दुईजनाले गर्नुहुन्छ। मूल नेता पो उहाँहरू त होइन, पार्टीमा चाहिँ पार्टी भन्नु पर्यो नि। बैठक गर्दै गर्नुहोस्, निर्णय म सुनाउँछु भन्ने शैली छ नि त अध्यक्षहरू। त्यसो गर्नु त्यो त हामी त्यो त देखेको छैन मिडियाले केन्द्रीय पनि। समितिको निष्कर्ष के हो भने त्यसो गर्न पाइँदैन भन्ने हो नि त, त्यसो गर्न मिल्दैन भन्ने हो नि त। होइन, पार्टीलाई त पार्टीको रूपमा लैजानु पर्यो भन्ने हो। ठिक छ, त्यसो भए पछिल्लो पटक चाहिँ तपाईँ र अध्यक्ष प्रचण्डजी बिचको दूरी चाहिँ अलि टाढियो भन्ने बाहिर समाचारहरू आइरहेको छ। यसको वास्तविकता के हो? त्यो सत्य होइन, त्यो चाहिँ प्रचार अहिले त्यो भएको छ। दुईटा कोणबाट त्यो प्रचार गरियो भन्ने मलाई लाग्छ। एउटा चाहिँ यो पार्टीले अहिले रूपान्तरण र पुनर्गठन गर्ने र नेपालको सच्चा कम्युनिस्ट पार्टीको रूपमा आफूलाई स्थापित गरिछाड्ने जो सङ्कल्प गर्यो त्यो चाहिँ भताभुङ्ग होस् र त्यो स्खलनको प्रक्रियामै तीव्रतापूर्वक जाओस्। यो नेतृत्व एक ढिको भएर रूपान्तरणको प्रक्रिया गयो भने त नेपालको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा यो स्थापित हुन्छ। त्यो नहोस् भन्ने चाहनेहरूले यो प्रचार गरिरहेका छन् एउटा फुटाउनका लागि। दोस्रो कुरा, हाम्रो पार्टीमा समस्या छ त हामीले भन्यौँ। समस्या छ भन्नुको त यहाँ गैर क्रान्तिकारी प्रवृत्ति पनि छ, व्यक्तिवादी प्रवृत्ति पनि छ, भ्रष्ट प्रवृत्ति पनि छ। त्यसलाई हामीले पार्टी प्रवृत्ति, गैर क्रान्तिकारी प्रवृत्ति भनेका छौँ। त्यो प्रवृत्ति पनि के चाहँदो हो भने नेतृत्वको बिचमा फाटो ल्याइदिएपछि त आफ्नो स्वार्थ भजाउन सकिएला होइन, उनीहरूको पनि सायद त्यो प्रचार होला भन्ने लाग्छ होइन। त्यसैले हामी के अब त्यस्तो होइन। तर यससँग मिल्ने गरेर बाहिर के आयो भने चाहिँ प्रचण्डजीले पछिल्लो पटक चाहिँ नारायण काजीलाई मिटिङमा लिएर जान पनि छोडे, सर्वदलीय बैठकहरूमा पहिला जसरी महत्त्व दिन्थे त्यो दिन छोडेका छन्। त्यसैको रोष स्वरूप, आक्रोश स्वरूप चाहिँ नारायण काजीजीले एउटा स्टाटस फेसबुकमा लेख्नुभयो, ट्विट गर्नुभयो उता भनेर के लेखे भने तपाईँकै म यो भनिदिन्छु, तपाईँले लेखेको कुरा सविता पण्ड लामो छ। सर्वदलीय बैठकमा पनि नबोलाएपछि तपाईँले एउटा स्टाटस लेखेकोलाई म भने अब बिचबाट मात्रै निकालेँ है। सङ्घर्षको सफलतापछि अस्तिको जो संसद विघटन पछिको तपाईँहरूको आन्दोलन चल्यो पुनर्स्थापनाका लागि, सायद त्यसैलाई नै भन्नुभएको थियो होला। सङ्घर्षको सफलतापछि पार्टीहरूको गठबन्धन, शीर्षस्थ नेताहरूको गठबन्धन जस्तो बनेपछि एकाध बैठकहरूमा मात्र आमन्त्रण अनुसार भाग लिएको छु भन्ने कुरामा त दम भयो नि त यहाँ। तर यो कमरेड प्रचण्डलाई मात्रै भने होइन नि, यो त्यहाँ हेर्नु होला, कमरेड प्रचण्डले मलाई बोलाउनु भएन भन्ने मात्रै कुरा आयो। यो मैले चाहिँ टोटल हाम्रो पोलिटिकल ट्रेनको बारेमा मैले आलोचना गरेको। हिजो सङ्घर्ष गर्दा के थियो, म नै प्रतिगमन विरोधी आन्दोलनको सङ्घर्ष समितिको संयोजक थिएँ। नेपाली काङ्ग्रेस पछिल्लो अवस्थामा एकीकृत समाजवादी होइन सबै हामी मिलेर लड्यौँ। अरू दलका नेताहरूलाई पनि खबरदारी गरियो। अरू दलका नेताहरू सबै हामी बैठकमा बस्थ्यौँ। सङ्घर्षको जुन बेलासम्म अदालतले फैसला गर्दैन र शेरबहादुरलाई प्रधानमन्त्री बनाएर प्रतिनिधिसभा पुनर्स्थापित गर्दैन त्यो बेलामा गठबन्धनको बैठकमा हामी सबै नेताहरू हुन्थ्यौँ। तर जुन दिनदेखि प्रधानमन्त्री चयन भएर प्रतिनिधिसभा पुनर्स्थापित भयो त्यसपछि चाहिँ त्यो नेताहरूको मात्रै बैठक हो। प्रचण्ड मात्रै भने होइन नि मैले त, माधव मात्रै बसियो, शेरबहादुर मात्रै बसियो, त्यहाँ उपेन्द्र यादव मात्रै बसियो होइन। मैले भने त त्यो हो नि त, नारायण काजी श्रेष्ठलाई पनि सँगै लिएर जानुपर्ने थियो नि त होइन। उहाँले मेरो मात्रै कुरा होइन, मेरो भनाइ के हो भने जुन बेलामा शीर्षस्थ नेताहरूको मात्रै होइन कि शीर्ष नेताहरूको बैठकले गठबन्धनको प्रतिनिधित्व गर्थ्यो त्यही हुनु पर्थ्यो नि त होइन। त्यो कमरेड प्रचण्डको मात्रै कुरा भएन। ठिक छ, अर्को कुरा यहाँ पछाडि त्यो कुरा पुरा भयो। म तपाईँलाई भनिदिन्छु पछाडि के पुरा भयो भने सबै पार्टीको एकजना मात्रै बस्ने होइन, अरू नेता पनि बस्ने भन्ने हो। त्यस कारण एउटा व्यक्तिलाई भनेर त्यसको आधारमा अन्तर्विरोध बढ्यो भने देखाउनु मिल्दैन। अर्को एउटा कुरा के पनि छ भने हाम्रो अन्तर्विरोध कतिखेर बढ्ला त अहिले होइन। हाम्रो जे सेन्ट्रल कमिटीको निष्कर्ष छ, स्थायी कमिटीको निष्कर्ष त हामी एक ठाउँमा छौँ। यो पार्टीलाई रूपान्तरण गरी छाड्ने भन्ने सङ्कल्पमा पनि हामी ठाउँमा छौँ। रूपान्तरण गरिएन हामीले त्यसको नेतृत्व गऱ्यो भने धोका हुन्छ। धोका दिने अधिकार हामी कसैलाई छैन, न कमरेड प्रचण्डले न मलाई। अब हाम्रो मतभेद कतिखेर मात्रै हुनसक्छ भने जब हामीले सेन्ट्रल कमिटीले निकालेको निष्कर्ष अनुसार यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने क्षेत्र जाँदैनौँ होइन, त्यहाँ मतभेद हुनसक्छ। ओके, त्यसो भए म छोटकरीमा जान चाहन्छु। त्यसो हो भने त्यस्तो स्थिति आइदियो भने आगामी महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने स्थितिसम्म पनि आउन सक्छ। अहिले त हाम्रो राष्ट्रिय सम्मेलन हो, महाधिवेशन भइरहेको छैन होइन। यो राष्ट्रिय सम्मेलन चाहिँ धेरै महत्त्वपूर्ण राष्ट्रिय सम्मेलन त हो, तर यो राष्ट्रिय सम्मेलनले रूपान्तरणको एउटा सङ्केतसम्म दिन्छ भन्ने आशा गरेका छौँ। तर मूल डिबेट चाहिँ हाम्रो सबै प्रकारको डिबेट महाधिवेशनमा होला भन्ने आशा गरेका छौँ। महाधिवेशन सायद 1 वर्ष पछाडि हुन्छ। ओके, अब एउटा सानो प्रश्न चाहिँ मैले गर्नै पर्ने भयो। यो तपाईँले
तपाईँले जवाब पनि पटक पटक पनि दिनुभएको छ, आज पनि दिनुभयो भने राम्रो। तपाईँको अहिले पछिल्लो पटकको राजनीतिक करियरमा छोटो जवाब दिनु होला जति दिन मिल्छ। कमान सिंह लामा सम्बन्धित एउटा जग्गा विवाद सम्बन्धीको भिडियो क्लिप अडियो क्लिप जो बाहिर आयो नि तत्कालीन नेकपा छँदै नै, त्यसले गर्दा अलि राजनीतिक रूपमा पनि नारायण काजीजीलाई अप्ठ्यारो पार्यो कि भनेर मान्छेहरूले विश्लेषण गर्छन् छोटकरीमा। त्यो त याद कुरो हो। त्यसमा जो भिडियो क्लिप बाहिर आयो त्यसमा नै प्रश्न छ। हाम्रै पार्टीका दुईजना साथीहरू एउटा प्रोजेक्टमा उनीहरूले आफ्नो समझदारी गरे, त्यो मलाई थाहा हुने पनि भएन होइन। त्यहाँ यस्तो भयो भनेर आइसकेपछि मैले तपाईँहरू नै बसेर हल गर्नुहोस् न, तपाईँहरू दुईजनै मेरो साथी भनेपछि तपाईँहरूको आफ्नो कुरो त तपाईँहरू बसेर हल गर्न न पर्यो भने त त्यति छ। त्यसमा त्यो जो भिडियो क्लिप बाहिर छ नि त्यसमै पनि त्यही कुरा छ भनेपछि त्यो कुरा उनीहरूले के भन्छन् भने त्यो बेलामा अरू ठुला ठुला राजनीतिक मुद्दाहरू सतहमा आएको हुनाले त्यो कुरा तल पर्यो, सतह मुनि पर्यो, नत्र नारायण काजीजीलाई अप्ठ्यारो नै पर्न सक्थ्यो। केही थिएन त्यसमा, किन भिडियो क्लिपले नै प्रश्न भनेको छ। त्यहाँ मुद्दाहरू केही पनि छैन। किन हाम्रो पार्टीमै भएका दुईजना साथीहरू, त्यो पनि मेरो पृष्ठभूमिबाट आएका साथीहरूको बिचमा होइन, अलि आफ्नो एउटा प्रोजेक्टको बारेमा केही छलफल भयो, केही बहस भयो, केही मुद्दा भयो। त्यसमा चाहिँ उहाँहरूले भन्नु तपाईँहरू त दुइटै आफ्ना साथीहरू बसेर मिलाउनु न तपाईँहरू। मैले भने यति त हो, अब भिडियो क्लिपमै छ, बेकारको कुरा हो त्यो। कसैले यसलाई प्रयोग गर्नु भनेर सोचेको थियो त्यो सम्भवै थिएन। मेरो क्यारियरले त्यो दिँदैन कसैलाई। म त चुनावमा समेत अरू पार्टी चलाउनु त कुरै छोड्नुहोस्, व्यक्तिगत जीवन चलाउनु त कुरै छोड्नुहोस्, चुनावमा सहित बी कर्पोरेट हाउस ठुला पुँजीपति वर्गसँग पैसा लिन्न भनेर सार्वजनिक घोषणा गरेको मान्छे हो म। ठिक छ, कसैले प्रश्न गरोस्। ठिक छ। अब चाहिँ सरकारको थोरै समीक्षा गरौँ। सरकारको समीक्षामा थोरै अघि जोडिसक्नुभयो, अदालतमा लगेर पुलिसलाई दण्ड चलाउन दिने हो, त्यो चाहिँ गलत भयो सरकारको भन्नुभयो। त्यो बाहेक अरू चाहिँ सरकारले गर्न नसकेको केही छ? यसको काम कारबाही कस्तो देख्नुभयो छोटो है? अहिले हेर्नुहोस्, यो सरकारबाट धेरै अपेक्षा गर्न पनि मिल्दैन। हेर्नुहोस्, यो प्रतिगमन विरोधी सङ्घर्षमा बनेको गठबन्धन हो। यसले संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने काम गरेर यसलाई संस्थागत सुदृढीकरण गए हुन्छ। यो शान्ति सुरक्षा कायम राख्दै विपदहरूको सम्बोधन गर्दै चुनावमा जानु यसको ठुलो सफलता होइन। अहिले कमसेकम कोभिडलाई सम्बोधन गरे चैतसम्म सबैलाई भ्याक्सिन दिने काम हुन्छ जस्तो लाग्छ। यसको राम्रो काम यति गर्दै पनि यसको राम्रो काम हो। अब चाहिँ यताउता गडबड नगरिकन प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर होइन निर्वाचन चाहिँ राम्रोसँग गर्दै हुन्छ। अरू कुरा पनि केही गरेका छन्। अब निर्वाचन जोडिहाल्नु भयो, संसदमा चाहिँ एमाले अवरोध निरन्तर जारी राखेको छ। फेरि पनि अधिवेशन आइसकेपछि एमाले के गर्छ थाहा छैन। त्यो खालको सरकार र एमाले बिचको संवाद पनि केही छैन। त्यहाँबाट मान्छेले त्यो सिराबाट के सोचिरहेछन् भने एमाले यसै गरेर संसद अवरोध जारी राख्ने हो भने चाहिँ अर्ली इलेक्सनको बाटो खुल्छ, अथवा त्यो अर्ली इलेक्सनमा जानका लागि त्यो वातावरण तयार पारिँदैछ भन्दैछन्। त्यो सम्भावना छ? यो पहिलेको निर्वाचन अर्ली इलेक्सन केही पहिलेको निर्वाचन होइन, शीघ्र चुनाव संविधानले त्यो व्यवस्था गरेको छैन। संविधानको त्यो प्रावधानलाई व्याख्या गर्ने अदालतको आदेशले परमादेशले पनि त्यो कुनै व्यवस्था गरेको छैन। त्यस कारणले यो अर्ली चुनाव शीघ्र चुनाव म सम्भवै देख्दिनँ। किन संविधानले केही पनि भने छैन। संविधान त्यसो गर्न केही पनि भने छैन मतलब त्यसो गर्नै दिँदैन होइन। मैले संसद चल्नै सकेन, ठप्पको ठप्प भयो भने त विघटन गरेर जान के बिग्रियो? विघटन गर्न पाइँदैन। यहाँ त संविधानले विघटन गर्नै दिँदैन। त्यो छैन। सरकार बनेन भने मात्रै विघटन हुन्छ, गर्ने होइन। हाम्रो संविधानले प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार दिएको छैन। शीघ्र चुनाव भनेर मुख पिठाउनुको अर्थ छैन। विघटन हुने स्थितिको मात्रै कल्पना गरेको छ। कुन बेलामा त भने जब संविधानको सबै प्रावधानहरू प्रयोग गर्दा पनि सरकार बन्दैन त्यतिखेर प्रतिनिधि सभा विघटन हुन्छ। गर्ने अधिकार प्रधानमन्त्रीलाई कुनै सरकारलाई छैन। ओके, अन्त्यमा चाहिँ सरकार बन्न नसकेको अवस्थामा मात्रै विघटन हुन्छ भन्ने कुरा पछि चाहिँ मैले अर्को के जोड्न चाहेँ भने 3वटा चुनाव चाहिँ सँगै हुनुपर्छ भनेर प्रचण्डजीले पनि भनिरहनु भएको छ। माधव नेपालजीले पनि त्यसमा स्वरमा स्वर मिलाउनु भयो। यो त्यतितिर पनि जान खोज्दैछ माहौल? त्यो चाहिँ छलफल होस् होइन। पहिलो कुरो त संविधान र कानुनले के गर्न दिन्छ के गर्न दिन्न भन्ने कुरा मुख्य हो। हाम्रो चाहनाले मात्रै सबै कुरा हुँदैन। यदि संविधान र कानुनले त्यसो गर्ने कहीँ ठाउँ छ भने त्यसो पो गर्नु राम्रो हुन्छ कि खर्च पनि बढी हुँदैन होइन। एकैपटक चाहिँ भोटिङ गर्न सक्छ कि जनताले भन्दाखेरि पहिलो कुरा संविधान र कानुन अन्तर्गत त्यो प्रत्येक निर्वाचन आयोग र कानुनविदसँग सल्लाह गर्नु पर्यो। दोस्रो कुरा चाहिँ त्यो तिनटैको भोट एकैचोटि हाल्दाखेरि जनताले जटिलता कति बिहोर्न पर्छ त्यो पनि हेर्न पर्यो होइन। त्यो दुईटा हेरेर मात्रै यसबारेमा भन्न सकिन्छ। तर इच्छाको कुरा गर्ने चाहनाको कुरा त्यसो हुँदा त राम्रै हुन्छ नि। तर यो भनिरहँदाखेरि चाहिँ अरूले बुझ्नेहरूले के बुझ्यो भने माओवादीको साङ्गठनिक संरचना ध्वस्त भएको छ। माओवादी चुनावमा लड्नका लागि एकदमै कमजोर अवस्थामा छ अहिले। त्यसकारण जसरी हुन्छ चुनावको मिति कम्तीमा स्थानीय चुनाव त्यसरी 6 महिना सार्न पाइन्छ, सँगै गरौँ भन्यो भने जसरी हुन्छ चुनावको मिति त्यो कुरा चाहिँ सत्य हेर्नुहोस् होइन।
हामीले अहिले आत्मसमीक्षा गरेकोलाई गलत अर्थ लगाएको छ। हामीले आत्मसमीक्षा गरेर भनेको त क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा जसले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छ त्यो ठाउँमा चाहिँ हाम्रो पार्टी छैन है भनेर भने हो। तर अरू पार्टीभन्दा यो पार्टी राम्रै छ अहिले पनि, र हामी चाहिँ चुनावको फेस गर्न तयार छौँ। त्यसलाई गलत अर्थ नलागियोस्। हामी संविधान कानुनअनुसार हुने होइन चुनावमा जान पुरै प्रिपेयर्ड छौँ। हस् हस्, समय सकियो। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई।